दर्शकृ नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु असक्षम भनेर प्राधिकरणबाट निकाल्न पाइँदैन वैकल्पिक बाटो दिँदा जान्छु हितेन्द्र देव साक्य भारतले नारायण काजी श्रेष्ठको चेतावनी हेपा व्यापार र उत्पीडन सह्य छैन प्रतिपक्ष सांसद किनबेज गरेर सत्ता हत्याउने खेलमा लाग्यो ढकाल केपी ओली जस्तो राष्ट्रघाती मान्छे संसारमै छैन हामी संसदीय दलमा पैंतिस प्रतिशत पुर्याउँछौँ मेघमणी चौधरी माधव नेपाल पछि यसकारण सङ्कलन गर्दैछ केन्द्रीय सदस्यहरूको हस्ताक्षर दुई नेता बसेर वार्ता नगरेसम्म एमाले एकता सम्भव छैन वार्ताको आधार पनि तयार भएको छैन सुभाष नेम्बान नयाँ नयाँ भिडियो हेर्न सब्सक्राइब गर्नुहोस् बटन थिच्नुहोस् अब समाचार विस्तारमा असक्षम बनेर प्राधिकरणबाट निकाल्न पाइँदैन वैकल्पिक बाटो दिँदा जान्छु हितेन्द्र देव साक्य नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आफूलाई राजीनामाको अनुरोध वा निर्देशन कहीँ कतैबाट नआएका दावी गरेका छन् बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनले वैकल्पिक बाटा दिएर प्राधिकरण छाड्न तयार भएको तर असक्षम बनेर निकाल्न खोजिए सह्य नहुने बताएका छन् वैकल्पिक बाटो दिँदा जान्छु जिम्मेवारी लिन्छु उनले भने असक्षम बनेर बने निकाल्न पाइँदैन अन्याय गरे अदालत पनि छ प्रधानमन्त्री शेरबहादुर देववाले उनलाई राजीनामा दिन निर्देशन दिएसँगै साक्यले यस्तो बताएका हुन् देउवाले साक्यलाई हटाएर पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउन चाहेका छन् भने सोही अनुसारको तयारी गर्न ऊर्जा मन्त्री पम्फा भूषाललाई निर्देशन दिइसकेका छन् उनले आफूले कार्यकाल सम्हाले यता प्राधिकरण सुधारको काम धेरै गरेको पनि दावी गरेका छन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ भारतलाई नारायण काजी श्रेष्ठको चेतावनी हेपा व्यवहार र उत्पीडन सह्य छैन नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भारतलाई चेतावनी दिँदै हेपा व्यवहार र उत्पीडन सह्य नहुने बताएका छन् राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले केही दिन अघि मात्र महाकाली नदीमा ट्विन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनामा भारतीय एसएसबीको संलग्नता रहेको बताएका छन् भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट ट्विनको तार काटिएकै कारणबाट धामी महाकाली नदीमा बेपत्ता भएका हुन् उनले भने म क्रूर अमानवीय यस्तो कार्यको घोर भर्सना गर्दछु र दोषीमाथि कडा कारवाही गर्न माग गर्दछु सरकारले सो घटनाबारे छानबिन समिति बनाएर परिपक्व कूटनीतिक मार्फत सम्वाद गरौं भन्ने प्रयास थालेको भन्दै उनले आवश्यक पर्दा जस्तोसुकै कदम चाल्ने प्रतिबद्धता पनि सरकारको तर्फबाट आएकोमा स्वागत गरे यो ठिकै छ तर छानबिन समितिको प्रतिवेदन ल्याएर भारतसँग छिटोभन्दा छिटो यसबारे कुटनीतिक स्तरमा कुरा राख्ने काम गर्नुपर्छ उनले भने सबै प्रकारका समस्याको समाधान कुटनीतिक रूपमा गरौं भन्ने मान्यतामा नेपाल रहेको भन्दै उनले भारततर्फ लक्षित गर्दै भने तर नेपाल र नेपाली माथिको हेपा व्यवहार र उत्पीडन सहयोग छैन अहिले राजनीतिक दलहरू विभाजित जस्तो देखिए पनि राष्ट्रियताको पक्षमा एकै ठाउँमा उभिने र त्यसरी उभिएका उदाहरण पनि प्रशस्त रहेको बताएका छन् उनले नेपाली राजनीतिमा केही अघिसम्म देखिएको राजनीतिक संकटले सकारात्मक निकास पाएको चर्चा पनि गरेका छन् निरङ्कुश राजतन्त्र अन्त्यपछि त्यति बेला शक्तिमा एका संस्थाहरू अहिले पनि राजतन्त्र फर्काउन सकिन्छ शकी कि भनेर तानाबाना बुनिरहेको जिकिर गर्दै उनले पूर्ववर्ती सरकारले चालेको असंवैधानिक कदमलाई अदालतले सच्याइसकेपछि पनि केहीलाई पीडा हुनुलाई आफूले स्वाभाविक रूपमा बुझेको बताएका छन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ प्रतिपक्ष सांसद किनबेच गरेर सत्ता हत्याउने खेलमा लाग्यो ढकाल लुम्बिनी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले प्रतिपक्षले सांसद किनबेच र प्रलोभनमा पारेर सत्ता हत्याउने खेलमा लागेको आरोप लगाएका छन् ढकालले प्रतिपक्षले सांसद अमर डाङ्गीलाई डेढ करोड बार्गेनिङ गरिएको ठोकुवा गर्दै अर्का सांसद हृकनारायण पाण्डेलाई समेत प्रलोभनमा पारेर एमालेमा राजीनामा दिन बाध्य पारेको बताएका छन् त्यस्तै ढक्काले मुख्यमन्त्री संविधानको धारा एक सय अडसट्ठी दुई अनुसार बनेको सरकारबाट मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएर रा, एकल बहुमतको सरकार बनाउने बाटोमा एक सयसठी एक अनुसार पुनः पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त भएको बताएका छन् सरकार गठनका लागि हामीसँग बहुमतको संख्या रहेको दावी गर्दै विश्वासको मत लिने बताएका छन् त्यस्तै नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फखरुद्दिन खानले सत्ता पक्षले जालझेल गरी सत्ताको आयु बढाउने र अराजक फैलाउने काम गरेको आरोप लगाएका छन् सत्ता पक्षले सांसद विमला उरी बन्धक बनाएर राखेको जिकिर गर्दै को जीवन रक्षाको माग गरे उनले विपक्षी गठबन्धनमा बहुमत हुँदाहुँदै पनि जबरजस्ती ढङ्गले मुख्यमन्त्रीले शपथ खाने काम गरे यसले संसदीय परिपाटीको नै खिल्ली उडाएको बताएका छन् त्यस्तै जनता समाजवादी पार्टीका नेता रामसहायक यादवले अल्पमतमा रहेको सरकारले विश्वासको मत लिन डराएर संसदबाट भागेको आरोप लगाएका छन् यादवले सत्ताको दम्बमा सांसदलाई प्रलोभनमा पारी विभाजित गर्ने काम गरेको बताएका छन् सोही कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाकी सांसद तारा जीषीले मुलुकका अन्य संसदीय अभ्यासमा कहीँ नभएको गलत कार्य गर्दै नैतिकताको आधारमा सरकारले निकास दिनुपर्ने जिकिर गरिन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ केपी ओली जस्तो राष्ट्रघाती मान्छे संसारमै छैन हामी संसदीय दलमा पैँसठी प्रतिशत पुर्याउँछौँ मेघमणी चौधरी नेकपा एमालेका नेता तथा सांसद मेघमणी चौधरीले अध्यक्ष केपी शर्मा ओलीले घोषणा नगरे पनि पार्टी विभाजन भएको स्पष्ट पारेका छन् उनले भने केपी शर्मा ओलीले डिक्लियर नगरे पनि पार्टी त विभाजन भइसक्यो केपी शर्मा ओली आफैले एमाले विभाजन भएको संकेत दिइसक्नु भएको छ उनले वरिष्ठ नेता माधव कुमार नेपालले कुनै पनि हालतमा पार्टी विभाजन नगर्ने जिकिर गरे उनले भने यदि माधव कुमार नेपालले यो स्टेप नचालेको भए मुलुक एउटा अराजकताको दिशामा अगाडि बढिसक्थ्यो मुलुकको सिस्टम नै कोल्याप्स हुने गरी केपी ओलीले स्टेप चालेका थिए संविधान मिच्ने गरी कानुन नमान्ने गरी स्टेप चालेका थिए त्यसलाई ट्र्याक भित्र बसाल्ने काम माधव कुमार नेपालले गर्नु भएको छ कम्युनिष्ट आन्दोलनप्रति घात गर्ने व्यक्तिलाई मात्र लाल गतार भनिने पनि उनको भनाइ छ उनले भने आज दुई तिहाईको कम्युनिस्ट पार्टीलाई यो टुहोरो अवस्थामा र सड़कमा ल्याउने काम भनेको केपी ओलीले नै गरेको हो त्यसैले केपी ओली लाल गद्दार मात्रै होइन महालाल गद्दार हुन् संविधान पनि पटक पटक मिस्ने काम गरे केपी ओली संविधान विरोधी मान्छे हो उनले केपी ओलीको दिमागमा राम्रो र असल मान्छे जनताले मन पराएका मान्छे उनको दिमागमा नहुने पनि टिप्पणी गरे बरु ओलीको दिमागमा त उनको वरिपरि हिँड्ने गुन्डा कमिसन खोर चुरे बिक्री गर्ने मान्छेहरू मात्रै रहेको पनि उनको आरोप छ माधव नेपालमा असल संस्कार मात्रै रहेको चौधरीको भनाइ छ उनले भने केपी ओली कसरी सर्वशक्तिशाली भए भाई। त्यही भएर अहिले केपी ओली बालकोटमा थन्किए उनले माधव नेपाल पार्टीमा सबै कमिटीमा बहुमत रहेको पनि दावी गरे यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ माधव नेपाल पछि यसकारण सङ्कलन गर्दैछ केन्द्रीय सदस्यहरूको हस्ताक्षर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक ने ने तयारीमा लागेका छन् के के उनले केही दिनमै पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष शर्त सहित प्रस्ताव प्रस्तुत गर्ने बताएका छन् त्यसका लागि निर्णय लिन आफू पक्ष स्थायी कमिटी बैठक राख्ने तयारी समेत गरेका छन् अहिले माधव नेपाल पक्षले केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर संकलन गरिरहेको छ उनले आफू पक्षका केन्द्रीय सदस्यहरूको हस्ताक्षर संकलन गरी शक्तिको मापन समेत गर्दैछन् हस्ताक्षर प्रस्तुत गरी ओली सामु अन्तिम प्रयास गर्ने र नभए कठोर निर्णयमा पुग्ने गरी नेपाल अगाडि बढेका छन् विश्वस्त स्रोतका अनुसार नेपाल पक्षमा एमालेको नव महाधिवेशनले निर्माण गरेको केन्द्रीय कमिटिका चालिस प्रतिशत सदस्य हस्ताक्षरका लागि तयार देखिएका छन् उनीहरू नेपालले लिने जुनसुकै निर्णयका आधारमा अगाडि बढ्न सक्ने भएकाले एमाले विवाद निर्णय मोडमा पुगेको छ चालिस प्रतिशत केन्द्रीय सदस्यको संख्या बनाएर एमालेको औपचारिक विभाजनतर्फ नेपाल बढ्न खोजेको बुझ्न सकिन्छ त्यसका लागि अध्यादेश समेत आउन सक्ने देखिएको छ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ दुई नेता बसेर वार्ता नगरेसम्म एमाले एक एमाले एकता एकता सम्भव छैन छैन वार्ताको आधार पनि तयार भएको नेकपा प्रयासमा घण्टा जुटेको गर्ने ओली र उनका प्रतिद्वन्दी माधव कुमार नेपाल बसेर वार्ता नगरेसम्म एमाले एकता सम्भव नभएको बताएका छन् बुधबार बिहान मात्रै आफ्नो खेमाका नेता विष्णु पौडेललाई लिएर नेता नेपाललाई भेट्न कोटेश्वर पुगेका नेमबाङले दुई नेता ओली र नेपाल बीच वार्ता नभएसम्म एकता सम्भव नभएको र वार्ताको आधार तय नभएको बताएका छन् उनले भने आज मात्रै पनि हामीले नेता नेपाललाई भेट्यौं हाम्रो लामो कुरा भयो तर छोटोमा भन्नु पर्दा निष्कर्ष केही निस्केन दुई नेता बसेर टुङ्ग्याउनु पर्छ उहाँहरूको वार्ताको आधार तयार भएको छैन छलफलमा नेपाल तर्फबाट एमाले एकता कार्यदलका पूर्व सदस्यहरू भीम रावल र सुरेन्द्र पाण्डे पनि सामेल थिए